हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई थ्राइमेक्स स्टुडियो च्यानलमा। र आज हामीहरुले यो आफ्टर इफेक्टमा अन्डर वाटर बबल्स र लाइट इफेक्ट कसरी क्रिएट गर्ने भन्ने कुरा सिक्न गइरहेछौं। सो यो ट्युटोरियल स्किप नगरिकन हेर्नु होला। र फर्स्टमा हामीहरुले कम्पोजिसन क्रिएट गरिसकेपछि न्यू र सलिड एउटा लिनु होला। र सलिडमा हामीले चाहिँ यहाँ ग्रेडियन्ट वाइप भनेर इफेक्ट एड गर्छौं र यसलाई चाहिँ रेडियल र्याम्प चेन्ज गर्छौं र त्यस्तै यसलाई व्हाइटमा चेन्ज गर्नु होला र इन्ट कलरमा ब्लू स्काईमा चेन्ज गर्नु होला ताकि यो वाटर इफेक्टको अलिकति भ्यू होस्। त्यसरी तपाईहरुले चेन्ज गर्नु होला र यसरी ड्र्याग एन्ड अप गर्नु होला र यो ड्र्याग अप डाउन गरेर यसरी एडजस्ट गर्नु होला आफ्नो लुक्स अनुसारको, आफ्नो इच्छा अनुसारको या तपाईको भिडियोले डिजायर अनुसारको यो चेन्ज गर्नु होला। यसरी तपाईले लेफ्ट राइट अप डाउन जहाँ पनि राख्न सक्नुहुन्छ यो इफेक्टलाई। त्यस्तै यो गरिसकेपछि अब हामी फेरि राइट क्लिक न्यू र सलिड अर्को सलिड लिन्छौं जुन सलिडमा हामीले बबल्स क्रिएट गर्छौं र यो बबल क्रिएट गर्नको लागि हामी यो भर्टिकल वर्ल्ड्स लिन्छौं। यो फ्री प्लगइन हो, इनबिल्ट प्लगइन हो र यो प्लगइनमा गएर हामीले यो ग्रिड र गाइड्समा गएर यो ग्रिडलाई अन टिक लाउँछौं र त्यस्तै पार्टिकल्समा गएर यसको कलर चाहिँ व्हाइट गर्छौं। बर्थ कलर र डेथ कलर दुईटै व्हाइट गर्नु होला र त्यसपछि हामी यसमा प्रोड्युसरमा गएर यसको रेडियसहरु चेन्ज गर्छौं। सेम यस्तै इनपुट गर्नु होला 1 x y र g पोजिसन 1.5 गर्नु होला र त्यसपछि हामी फेरि यसको कलर अलिकति एडजस्ट गर्छौं अझ बेटर लुकको लागि र यो बबल्समा गएर फेरि हामी फिजिक्स चेन्ज गर्छौं। यो डाउनवर्डमा छ त्यसैले हामी यसलाई चाहिँ फ्र्याक्टल युनिटमा राखेर अपवर्डमा लग्छौं। भेलोसिटी 0.25, ग्राभिटीलाई चाहिँ 0 पार्नु होला र त्यसपछि हामी पार्टिकल्समा गएर यसको बबल्समा चेन्ज गर्छौं। यो बबल सिलेक्ट गर्नु होला र देख्न सक्नुहुन्छ यो बबल चाहिँ क्रिएट भएको छ र यो एकदमै स्ट्रङ छ। त्यसको लागि हामी यसको बर्थ रेट डाउन गर्छौं 0.4 र लङ भनेको सेकेन्डमा हामीले 20 राख्छौं, 20 सेकेन्ड। यो कम्पोजिसन 15 सेकेन्ड भएकोले 20 राखेको हो। त्यस्तै तपाईहरुलाई 10 सेकेन्ड छ भने त्यही अनुसार एक्सेस राख्नु होला र त्यसपछि बर्थ साइज हामी चेन्ज गर्छौं 0.2, डेथ साइज पनि 0.2 र यो ओपेसिटी म्यापमा आएर यसरी र्यान्डमली यो सिलेक्ट गरेर लेफ्ट राइट गर्नु होला र तपाईलाई चाहिँ यो बबल्समा इफेक्ट देख्न सक्नुहुन्छ। यसरी मुभ गर्दाखेरि यो भनेको अब तपाईको र्यान्डमली ओपेसिटी चेन्ज हुने हो। यस्तै तपाईहरुले अब कस्तो लुक चाहिने हो त्यस्तो लिनु होला यसलाई र्यान्डमली सिलेक्ट गरेर। त्यस्तै अब यो क्रिएट भइसकेपछि हामीले अब अर्को चाहिँ यसमा एड गर्छौं एपासिटीलाई अनि प्रेस टी गरेर तपाईहरुले एपासिटी डाउन गर्नु होला। त्यसपछि राइट क्लिक न्यू सलिड अर्को सलिडमा हामी अब यसमा फ्र्याक्टल कम्पोजिसन नेम गर्छौं ताकि यसमा हामी फ्र्याक्टल इफेक्ट एड गर्छौं। यसरी फ्र्याक्टल चाहिँ एड गर्नु होला। यो भनेको लाइनको लागि हामीले जुन लाइट इफेक्ट चाहिँ अन्डर वाटर क्रिएट गर्छौं त्यसको लागि हो यो र यसमा चाहिँ कन्ट्रास्ट अब 100 बाट 260 राख्नु होला। त्यस्तै यसको ब्राइटनेस पनि चेन्ज गर्छौं हामी, त्यस्तै -60 राख्नु होला र यसपछि यो क्लाउडी टाइपको भएकोले अब पहिले यसलाई चाहिँ एनिमेसन गरौँ। टाइम र 300 राख्नु होला। यो स्टप वाचमा अल्ट क्लिक गरेपछि यो तपाईको की फ्रेमिङ गर्न दिन्छ। त्यसपछि यसको अब त यो पुरै क्लाउडी भएकोले यसलाई चाहिँ लिनियरमा चाहिँ हामी चेन्ज गर्छौं।
र यसलाई चाहिँ डाउन गरेर यसरी 3D मा कन्भर्ट गरिसकेपछि डाउन गरेर यसलाई चाहिँ फ्ल्याट राख्नु होला। यसमा चाहिँ इफेक्ट चाहिँ तपाईको माथिबाट आएको रेलाई यसले अब्जर्भ गर्ने त्यस्तो टाइपको इफेक्ट अन्डर वाटर इफेक्ट चाहिँ भ्यूको लागि यो एक्स्ट्रा लेयर चाहिँ क्रिएट गरेका छौँ हामीले। त्यस्तै यो फ्लोर ब्याकग्राउन्डको पनि काम गर्छ यसले। अब यो चाहिँ पेन टुल लिएर यसको यो फ्र्याक्टलमा सिलेक्ट गरेर तपाईले यसरी यो चारतिरै मास्क लाउनु होला। यो चाहिँ हामीले फिदर एडजस्टमेन्टको लागि र यो साइडको एकदमै जुन डार्क ठ्याक्कै इन्डिङ पोइन्ट छ त्यसमा चाहिँ हामीले यो मास्क क्रिएट गरेर फिदर्स इन्क्रिज गरेर यसलाई चाहिँ एडजस्ट गर्छौँ। त्यस्तै प्रेस एम गरेपछि मास्क आउँछ, प्रेस एफ गरेपछि तपाईको मास्क फिदर भन्ने आउँछ र यसलाई चाहिँ 150 मा राख्नु होला र यसको चाहिँ हामी मोड चेन्ज गर्छौँ, नर्मलबाट एडमा लान्छौँ र अब यो कुल इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ। र अलिकति यसलाई चाहिँ अझ माथि लगेर हेरौँ कस्तो लुक दिन्छ यसले। अब चाहिँ ठिक देखेको छ, यो ठ्याक्कै कर्भी देखेको छैन, एकदम एडजस्टेबल कलरमा भएको छ र अझ यसलाई चाहिँ हामी फ्ल्याट मोडमा रोटेट गर्छौँ। यसरी नै तपाईहरुले यो सलिड लेयरलाई एडजस्ट गर्नु होला यो ताकि ठ्याक्कै ग्राउन्ड लेभलको डिजाइनमा होस्। तपाईको धेरै अपवार्ड र डाउनवर्ड नगरेर ठ्याक्कै स्लोपमा यसरी मिलाएर चाहिँ यो चाहिँ रोटेसन गर्नु होला र त्यस्तै यसको स्केल इन्क्रिज डिक्रिज गरेर आफ्नो भ्यू अनुसार मिलाउनु होला। र देख्न सक्नुहुन्छ यो मजाले क्रिएट भएको छ र यसपछि अब जुन लाइट माथिबाट पर्छ त्यो लाइट चाहिँ हामी क्रिएट गर्छौँ। त्यसको लागि न्यू र नयाँ सलिड फेरि लिनु होला र यसलाई चाहिँ रिनेम गर्नु होला लाइट भनेर र यसमा हामी चाहिँ फ्र्याक्चर नोइज इफेक्ट गर्छौँ फेरि र यसको ट्रान्सफरमा गएर यो युनिफर्मिङ स्केललाई अनटिक गर्छौँ र स्केल वाइडमा यसको 130 र स्केल हाइटमा 1500 यसरी राख्नु होला र अझ यसको लुकको लागि 6000 राखेर हेरौँ है त। 6000 मा ठिक छ। त्यस्तै कन्ट्रास्ट 410 र ब्राइटनेस -110 र यो चाहिँ बेटर लुक छ। यो चाहिँ ठ्याक्कै तपाईको क्रिएट गर्ने टाइपको लुक्समा आएको छ सेपमा र एभल्युसनमा गएर अल्ट प्रेस गरेर स्टेप वाइज थिचेर त्यसपछि टाइम अनि फेरि टाइम अनि 100 राख्नु होला र प्ले गरेर यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै यो त अब लाइट पर्यो नि, यो त फन्टमा देखेको छ। यसलाई चाहिँ भित्र जे पोजिसनमा हामीले लानुपर्ने हुन्छ अझ बेटर लुकको लागि। त्यसको लागि हामी यसमा अर्को इफेक्ट एड गर्छौँ। यो वार्प भन्ने सर्च गर्नु होला र यसमा चाहिँ बेजर वार्प भन्ने छ एउटा, यो पनि बिल्ड नै हो, तपाईको यो पेड प्लगइन हैन, बिल्ड प्लगइन नै हो आफ्टर इफेक्टको र यसमा यसरी तपाईहरुले यो लेयर सिलेक्ट गरेर अनि यसलाई चाहिँ हल्का कर्भी यसरी माथि तान्नु होला र यही अनुसारको एडजस्ट गर्नु होला। अब तपाईले यसरी पनि राख्न सक्नुहुन्छ हैन। अझ लुक्सको लागि तपाईले यसलाई दायाँ बायाँ अप डाउन सबै रोटेसन गरेर हेर्न सक्नुहुन्छ। तपाई आफ्नो एडजस्टेबल सुइटेबल एनिमेसनको लागि चाहिँ एडजस्ट गर्नु होला र यो बेजर वार्पले चाहिँ एकदमै सजिलो पाउँछ यो कम्पलाई। यसरी यो वेभी डिजाइन दिन्छ, त्यही भएर मैले यसलाई चाहिँ यसरी स्ट्रेटमा ल्याएर र यतापट्टिको पनि स्ट्रेटमा ल्याएर राख्छौँ ताकि अझ यो वेभी डिजाइनमा क्रिएट होस्। र अब जी पोजिसनमा हामी लाने बाँकी छ यसको। यो त अझ पनि यो फन्टमै देखिरहेछ हैन,
यो अन द स्क्रिनमै देखिरहेको छ। त्यसको लागि हामी यहाँ डाउनबाट यसरी फ्ल्याट गऱ्यौँ भने यो चाहिँ भित्र पोजिसन सी पोजिसनमा भित्रपट्टि जान्छ र अप गरेर यसरी तपाईहरुले देख्न सक्नुहुन्छ। अब भित्रको यो लुक्स दिएको छ। यो एक्ज्याक्टली 3D नभए नि 2D नभए नि तपाईको जस्ट एउटा अन्डर वाटर चाहिँ एनिमेसन क्रिएट हुन्छ र यो लाइट लेयरमा यो डबल क्लिक गर्नु होला मास्क क्रिएटको लागि र त्यसपछि एफ गरेर यसरी फिदर्स चेन्ज गर्नु होला। यसको पनि अपवर्ड डाउनवर्ड लेफ्ट राइट चारतिरैको यो कर्भ एडजस्टमेन्टको लागि र यसरी देख्न सक्नुहुन्छ यो क्रिएट भएको छ। अब यसलाई हामी प्ले गरेर हेरौँ है त। र यसमा अर्को इफेक्ट रेडियल फास्ट ब्लर पनि राख्नु होला। अझ यो ब्लरीनेसको लागि अन्डर वाटर इफेक्टको लागि कलरहरू चेन्ज गर्नु होला यसरी। र तपाईले देख्न सक्नुहुन्छ यो एनिमेसन क्रिएट भएको छ। अन्डर वाटर इफेक्ट बबल्स र लाइट त्यस्तै क्रिएट भएको छ। र तपाईहरुलाई यो ट्युटोरियल कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला र साथै तपाईलाई कस्तो टाइपको ट्युटोरियल चाहिने हो त्यही अनुसार लेख्नु होला र यस्तै ट्युटोरियलको लागि कृपया च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन अन गर्नु होला।